नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु कम्प्युटर सिकाइको आजको अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लागि माइक्रोसफ्ट अफिस वर्ड अन्तर्गत रहेर हामीसँग हुने इन्सर्ट मेनुमा यहाँनिरबाट क्विक पार्ट्स भन्ने रहेको हुन्छ, एउटा क्विक पार्ट्स भन्ने यहाँ देख्न सक्नुहुन्छ। यो क्विक पार्ट्सको प्रयोग कसरी गरिन्छ र यसको महत्त्व कति छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले आजको भिडियोमा लगेर सिकाउँदैछु। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भन्दै ढिलो नगरी मैले आजको भिडियो सुरुवात गर्न चाहन्छु। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, मैले एउटा लेटर हेड चाहिँ टाइप गरेको छु, मसँग एउटा यहाँ लेटर हेड छ, मलाई यो लेटर हेड चाहिँ काम गर्दै जाने क्रममा बारम्बार चाहिरहेको छ। अब त्यस्तो बेला हाम्रो समस्या भनेको, जस्तै अब हामीले यसरी सिलेक्सन गर्दै राइट क्लिक गर्दै कपी गर्दै गर्ने गर्छौँ, त्यस कारणले गर्दाखेरि हामीलाई धेरै समय लाग्ने अनि झन्झट गर्ने, बारम्बार मिलाइराख्नुपर्ने, यस्तो धेरै समस्याहरू आउन सक्छ। तर अब हामीले चाहिँ क्विक पार्ट्सको काम यसमा सिलेक्सन गरेर यसमा कसरी सेभ गर्ने भन्ने कुराहरू जान्यौँ भने चाहिँ हामीलाई काम गर्न एकदमै सहज हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आजको भिडियोमा चाहिँ यो सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। जस्तै यहाँनिरबाट हेर्नुहोला, मसँग एउटा लेटर हेड छ। अब यो लेटर हेडलाई मैले कन्ट्रोल ए गरेर किबोर्डबाट अल सिलेक्सन गर्न सक्छु। कन्ट्रोल एको सहायताले मैले अल सिलेक्सन गरेँ। अल सिलेक्सन गरिसकेपछि यहाँनिर हेर्नुहोला, हामीसँग इन्सर्ट मेनुभित्र चाहिँ हामीसँग एउटा क्विक पार्ट्स भन्ने रहेको हुन्छ। क्विक पार्ट्स यसमा मैले क्लिक गरेँ। यसमा क्लिक गर्ने बित्तिकै तल हेर्न सक्नुहुन्छ, मसँग एउटा सेभ सिलेक्सन टु क्विक पार्ट ग्यालेरी भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। टक्क यसमा क्लिक गरिदिने। यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर सबैभन्दा माथि हामीलाई अब एउटा नाम दिनु भन्छ सेभ गर्नको लागि। जसको लागि लेटर हेड भनेर नाम दिन्छु। लेटर हेड भनेर नाम दिइसकेपछि अब यहाँनिरबाट हेर्नुहोला, तपाईँहरूलाई मैले थोरै जुम पनि गरेर देखाउँछु। यहाँनिरबाट ग्यालेरी भन्ने छ, अहिले क्विक पार्ट छ। यसमा चाहिँ गएर हामीले विभिन्न अप्सनहरू चुज गर्न सक्छौँ आवश्यकता अनुसार। अहिले तपाईँलाई म यो भन्नेछु, भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अहिले चाहिँ मैले यसलाई क्विक पार्ट्समै छोडिदिन्छु। क्विक पार्ट्समै छोडिदिएर त्यसपछि मैले क्विक पार्ट्समै क्लिक गरिदिएँ। क्विक पार्ट्समा र क्याटेगोरी हामीले जेनेरल नै राख्ने हो, अनि डिस्क्रिप्सन केही लेख्नुहुन्छ भने लेख्नुपर्छ, तर यो खासै हाम्रो लागि लेखिराख्नु पर्दैन। त्यसपछि तल यहाँनिरबाट हामीसँग एउटा सेभ भन्ने अप्सन छ, यहाँ ओके भन्ने अप्सन छ। यसमा ओकेमा क्लिक गरिदिनु भयो भने अब यो सेभ हुन्छ। जस्तै मैले कन्ट्रोल एन गरेर अब नयाँ पेज लिएँ। मलाई अब अहिले यहाँनिर चाहिँ के चाहिएको छ भन्दा अहिलेको लेटर हेड चाहिएको छ। अब अहिलेको लेटर हेड चाहियो भने कसरी लिने, त्यसको लागि हामी इन्सर्टमा आउने, त्यसपछि गएर क्विक पार्ट्समा आउने। अब क्विक पार्ट्समा आउने बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ, यता साइडमा चाहिँ मेरो अघि सेभ गरेको डकुमेन्ट चाहिँ यहाँनिर देखाएको छ। जस्तै मैले लेटर हेड सेभ गरेको थिएँ, मैले अब यहाँ देख्न सक्नुहुन्छ नाम पनि माथि के नाम लेखेर सेभ गरेको त्यो पनि यहाँनिर देखाउनेछ लेटर हेड भनेर। त्यसपछि गएर अब यहाँनिर मैले अटोमेटिक यसरी क्लिक गरिदिएँ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो लेटर हेड चाहिँ हाम्रो के भयो त अटोमेटिकली आयो, देख्न सक्नुहुन्छ। अहिले मेरो दुइटै पेजमा छ। अब फेरि मैले कन्ट्रोल यान गरेँ, अर्को पेजमा मलाई ल्याउनु पर्ला, त्यो बेला मैले डाइरेक्ट इन्सर्टमा गएर क्विक पार्ट्समा गएर डाइरेक्टली यहाँबाट लिन सकिहाल्छु। अब किन यो यस्तो भयो भन्दाखेरि, अब मार्जिन्स हामीले पेज सेटअप नमिलाएर हो। मैले मार्जिन चाहिँ यहाँबाट गएर 0.7 राखेको थिएँ। 0.7 राखेर मैले क्विक पार्ट्समा गएर चाहिँ इन्सर्ट क्विक पार्ट्समा गएर यहाँ क्लिक गरिदियो भने देख्न सक्नुहुन्छ यो ठ्याक्कै मिलेर बस्दिहालिन्छ। यसरी हामीले कुनै पनि काम गर्ने क्रममा चाहिँ अटोमेटिक लिन सक्छौँ। त्यस्तै गरी जस्तै मानौँ मसँग यो लोगो छ, मैले लोगोलाई पनि कन्ट्रोल सिभी गरेर यहाँ ल्याउँछु बिचमा। पछि यहाँ ल्याइसकेपछि यसलाई मैले थोरै ठुलो बनाएँ। मलाई यो लोगो पनि के चाहिएछ, काम गर्दै जाने क्रममा बारम्बार चाहिन्छ। अब यो मैले यहाँनिर इन्सर्टमा गएर पिक्चरमा गएर मेरो फोटो कहाँ छ भनेर खोजिराख्नुको सट्टा हामीले डाइरेक्टली क्विक पार्ट्समा सेभ गरेर राख्यो भने चाहिँ अटोमेटिकली त्यहीँ गरेर ल्याउन मिल्छ। जस्तै तपाईँलाई मैले गएर देखाउँछु, यहाँनिरबाट यहाँ लोगोमा क्लिक गरेँ मैले। जस्तै मैले तपाईँलाई देखाउन चाहन्छु, अहिले मेरो कुनैमा पनि क्लिक छैन। म क्विक पार्ट्समा आयो भने यहाँ तल सेभ सिलेक्सन टु क्विक पार्ट भन्ने अहिले हिडेन छ, किन भन्दा हामीले कुनै पनि सेभ गर्ने कुरा चाहिँ यसलाई हामीले तोकिएको छैन। अब मैले यसमा क्लिक गर्छु लोगोमा, त्यसपछि गरेर क्विक पार्ट्समा आयो भने देख्न सक्नुहुन्छ यो अहिले हाइड भइसक्यो अथवा सो भइसकेको छ। मैले यसमा क्लिक गरेँ भने अब यहाँनिर नाम दिनु भन्छ, मैले चाहिँ लोगो भनेर नाम दिन्छु। त्यसपछि गएर कहाँ सेभ गर्ने भन्छ, क्विक पार्ट्समै सेभ गर्छु मैले अहिले। त्यसपछि गएर ओकेमा क्लिक गरिदिएँ भने जस्तो देख्न सक्नुहुन्छ, मैले अब मलाई यो चाहियो, यो पेजमा चाहिँ मलाई लोगो चाहिएछ भने फेरि क्विक पार्ट्समै गएर ले अर्को लोगो पनि यहाँबाट लिन सक्छौँ। देख्न सक्नुहुन्छ यहाँनिर पनि यो लोगो आइसकेको छ। त्यसरी हामीले लोगोहरूलाई सेभ गरेर राख्न सक्छौँ। जस्तै मानौँ अब मैले धेरैवटा सेभ गरेँ, कहिलेकाहीँ अब हामीलाई कुनै अवस्थामा कुनै चाहिँदैन, धेरै भयो भने हामीलाई खोज्न समस्या आउँछ। यहाँनिरबाट जति पनि सेभ गर्न मिल्छ त्यो खोज्न समस्या आउँछ भने अब डिलिट कसरी गर्ने त, त्यसको लागि जुन डिलिट गर्न चाहन्छु, जस्तै मानौँ मैले यो लेटर हेड चाहिँ डिलिट गर्न चाहन्छु, त्यसको लागि लेटर हेडमा गएर माउसबाट राइट क्लिक गर्ने। माउसबाट राइट क्लिक गर्ने बित्तिकै यहाँ माथि हेर्नुहोला, हामीसँग विभिन्न अप्सनमध्ये यहाँनिर तल एउटा डिलिट एन्ड अर्गनाइजेसन भन्ने हुन्छ,
यो डिलिट एन अर्गनाइजेसनमा टक्क क्लिक गर्ने बित्तिकै यता साइडबाट हाम्रो त्यो धेरैवटा मध्ये एउटा चुज हुन्छ लेटर हेड, यसमै छोडिदिने र यहाँ तल एउटा डिलिट भन्ने अप्सनमा क्लिक गरिदिने। यसमा क्लिक गरिदिने बित्तिकै त्यो हाम्रो डिलिट हुन्छ, त्यसपछि गएर क्लोज गरिदिने। अब जस्तै मानौँ मैले कन्ट्रोल यान गरेर नयाँ पेज लिएँ, मैले यहाँनिरबाट मार्जिनलाई मिलाएर चाहिँ त्यो लिन चाहन्छु भने क्विक पार्समा गयो भने देख्न सक्नुहुन्छ, अहिले छैन, अहिले चाहिँ त्यो मेरो लोगो मात्रै सेभ भएर बसेको छ, यो भनेको मेरो लोगो हो देख्न सक्नुहुन्छ। यसरी हामीले धेरै भयो भने त्यसलाई हटाउन पनि अनि राख्न पनि सक्छौँ कुनै पनि कुरा। त्यस्तै गरी यहाँनिर तपाईँलाई मैले अन्तिममा चाहिँ के भन्छु भन्दा, जस्तै मानौँ मैले एउटा फेरि एउटा लोगोलाई सेभ गरेर देखाउँछु, जस्तै यसलाई मैले कपी गरेँ र यहाँनिरबाट क्विक पार्समा आएँ, यहाँनिरबाट सेभ सिलेक्सन टु ग्यालेरी। मैले यहाँनिर अघि भनेको थिएँ यसमा चाहिँ हामीले आवश्यकता अनुसार अब क्याटेगोरी पनि चुज गर्न सक्छौँ। अब हामीले कभर पेज सेभ गर्ने हो कि कुनै म्याथ क्वेसनको इक्वेसनहरू चुज गर्ने हो कि सेभ गर्ने हो कि हेडर फुटर सेभ गर्ने हो कि त्यसपछि गएर पेज नम्बर सेभ गर्ने हो कि अथवा के सोच्छ, सामान्यतया क्विक पार्ट्स नै राखे पनि हुन्छ अथवा हामीले क्याटेगोरी अनुसार फरक फरक राख्न सक्छौँ। जस्तै वाटरमार्कहरू सेभ गर्न मिल्छ, त्यसै गरी आफूले कस्टम बनाएर आफू त्यो आवश्यकता अनुसार लेख्न पनि सक्छौँ। यहाँ धेरै कुराहरू छन्, यी कुराहरू तपाईँ आफैले हेरेर जस्तै तल टेबलका कुराहरू यसरी हामीले सेभ गर्न पनि सक्छौँ। सामान्यतया हामीले क्विक पार्ट्स राखेर सेभ गर्दा पनि त्यस्तो असर भने केही पनि हुन्न, हामीले मात्र जान्नु पऱ्यो, सबैको पनि प्रयोग गरेर तपाईँले पनि हेर्न सक्नुहुन्छ। यसरी हामीले एमएस वर्डमा चाहिँ क्विक पार्ट्सको प्रयोग गरेर आफ्नो कामलाई सहज बनाउन सक्छौँ, होइन धेरै समय लाग्ने कामलाई चाहिँ हामीले सजिलोसँगले एक क्लिकमै कुनै पनि कुरालाई सेभ गरेर हामीले त्यसलाई काम गर्न सक्छौँ। साथीहरू यही आजको लागि भिडियो कस्तो लाग्यो, यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, र यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने साथ च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू फेरि लिएर आउँदैछु, त्यस कारणले गर्दाखेरि चाहिँ च्यानलमा जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद, बाई बाई एभ्रिबडी।